मैले ताइसँग एकछिनमा कुरा चाहिँ भनिरहेको थियो त्यो त्यो मुद्दाको बारेमा लोकमन सिंह कार्कीको मुद्दा चाहिँ के थियो त ठ्याक्कै भन्नुपर्दाखेरि किनकि त्यसमा त हजुर त्यसले त एकदम ठुलो रूप पनि लियो हजुर होइन किनकि यहाँ त जन्ममितिका कुराहरूदेखि लिएर धेरै कुराहरू आए पछि आएर आई थिङ्क त्यो लहरो तान्दा पहरो भत्किन्छ भने जस्तो भा जस्तो लाग्छ मलाई उहाँको हजुर हो उहाँको खास गरेर योग्यतासँग सम्बन्धित विषय थियो त्यो उहाँ त्यो पदको लागि योग्य हो कि होइन जन्ममिति त होइन उहाँको योग्यता उहाँले जनआन्दोलन दमन गर्नु भएको भनेर उच्चस्तरीय राईमाझी आयोगले रिपोर्ट दिएको थियो त्यसमा त्यो सिफारिसमा चाहिँ कारवाही गर्नु भनेको थियो कारवाही चाहिँ चलिरहेको अवस्था थियो उहाँ कारवाही नसकिँदै उहाँ चाहिँ कता कता जानुभयो उहाँले रिटायरमेन्ट लिनुभयो मुख्य सचिवबाट तर कार युक्त कारवाही कारूड भे थे वहाँ माथि थी दाग थोन थी। थी थी। तो वहाँ से मानवाधिकार उल्लंघन राज्य को राज्यशक्ति को दुरुपयोग भारती थी तस्त व्यक्ति अख्तिहार को प्रमुख बनाइए तो मिलेन भेजने आधार थोड़ी रहाँ में न उच्च नैतिक चरित्र वहाँ केानवाधिकार के उल्लंघन को आरोप लगी व्यक्ति रेसबा कने सफाई पाई सकते अवस्था कार्य अवस्था है इम्प्लिकेटेड एटा मानवाधिकार उल्लंघन वहाँ इंप्लिकेटेड मंला पद मक्त होग्य रुक्त होने कुरा रहा को बीस वर्ष को योग्यता जो संबंधित विषय में विषयगत क्षेत्र में तो बीस वर्ष को योग्यता मैं खास यही दुईटा आधार टेक मैं मुद्दा करे झंडे चार वर्ष नुग चार वर्ष होता खी वहाँ को पच्चीस पदमुक्त होने वो रो लोकमान को मुदा चाह बड़ी नहीं चर्चित भू कोकम ले सनातर सरकार चलाइन भाई कुछ थे तीखे रब डे नेता डरांथे अब वहाँ मीडिया में भी अलग एक किसम को प्रभाव पार्बा थ मीडिया डराइ रहा थे अरुण सीविल सोसायटी सब डराइ रहा अब सब को डर सब डरबड़ मुक्त कराने काम मुद्दा गैया होना में पात्र क रहे यत्रो चाहिँ लामो अवधिसम्म को यसरी पछि लाग्यो लोकमान जस्तो खतरनाक मान्छेसँग भनेर चाहिँ पछि मलाई चाहिँ लाइम लाइटमा ल्याएको हो त्यसरी चाहिँ मेरो परिचय बढी त्यता जोडियो त्योभन्दा अगाडिको हजुरले भन्नुभयो खेलराज खेलराजमा पनि असाध्यै थियो त्यो त्यतिखेरको पत्रिका हेर्ने हो भने सायद त्यो अवधिमा सबैभन्दा बढी नाम चाहिँ पत्रिकामा सबै पत्रिकामा मिडियामा चाहिँ नाम आइराख्ने मान्छे चाहिँ म नै थिएँ त्यो त्यो अवधिमा सेलिब्रेटी हुनुभएको थियो होइन <laughs> म त्यस्तो चाहिँ देखेँ मान्छेहरूले होइन सेलिब्रिटी जस्तो देखेँ तर म एकदम सामान्य मान्छे हो म होइन सामान्य रूपमै म हिँडेँ तर चाहिँ अब जसले मलाई नजिकबाट देखेनन् उनीहरूले चाहिँ ओम प्रकाश अरियाल भने त अलि बेग्लै खालको मान्छे होला ला, भनेर धेरैलाई भ्रम रहेछ तर जसले मलाई भेट्थे होइन यो मान्छे त सामान्य मान्छे रहेछ भनेर त्यसरी चाहिँ पछि मात्रै उहाँहरूको जुन भ्रम चाहिँ त्यसरी तोडिन्थ्यो धेरैले चाहिँ एकदमै यो चाहिँ मिडियामा आइराख्ने फेरि एकदम क्रिटिकल अब क्रिटिकल केसहरू भए अब यस्तो केसमा यो कसरी यो मान्छे टिक्यो भनेर धेरैलाई जिज्ञासा हुँदो रहेछ त्यो टाढाबाट चिन्ने मान्छेले चाहिँ अलिक बेग्लै रूपमा एउटा आइकनको रूपमा चिनिया हुँदो रहेछ जस्तो लाग्यो त्यतिखेर मलाई